नेपाली क्रिकेट टोली का ओपनर ब्याट्सम्यान कुशल भुटेल लुम्बिनी अल स्टार्स नेपाल टी ट्वेंटी लीग में पोखरा एभेन्जर्स विरुद्ध विकेट कीपर को भूमिका निर्वाह गरेका सन्दर्शक मान बाबु एक ब्याट्सम्यानले यति धेरै अलराउंडर प्रदर्शन गर्न सफल भएका छन्। नेपाल क्रिकेट टीम बाट उनले ओपनिंग बैटिंग करने गर्थे कुशल भुटेल र त्यस्तै गरेपछि उनलाई लेग स्पिनर बॉलर पनि बनाइयो र अब नेपाल टी ट्वेंटी लीग में भने उनले विकेट किपिंग को भूमिका पनि निर्वाह गर्दैछन्। त्यो क्रिकेट मैदान में भएको टसमा लुम्बिनीका कप्तान दिपेन्द्र सिंह एरीले पहिला टस जितेर ब्याटिङ गर्ने निर्णय लिएका थिए। लुम्बिनीले भने आजको खेलमा कुशल भुटेललाई विकेट किपरको जिम्मा दिएको छ। ओपनर कुशल भुटेलले पछिल्लो समय लेग स्पिन बलिङ गर्दै आइरहेका छन्। कुशलले विकेट किपरको भूमिका भने पहिलो पटक पाएका हुन्। लुम्बिनीले विकेट किपर अनिल शाह र लाहिरु मिलन्था दुवैजनालाई बेन्चमा राखेका छन्। मिलन्था लुम्बिनीको पाँच मध्ये तीन खेलमा प्लेयर अफ द म्याच चुनिँदै आएका थिए। लुम्बिनीको सबै खेलमा विकेट किपर मिलन्थाले गरेका थिए भने तर बिलन्था अहिले घाइते भएका छन्। सो कारणले गर्दाखेरि पनि कुशल भुटेललाई विकेट किपिङको जिम्मेवारी दिएको हो। त्यसैको कारण उनको स्थानमा प्याट ब्राउन खेलेका छन्। अर्का विकेट किपर अनिल शाह भने घर फर्केका छन्। उनको पारिवारिक विशेष कारण बक्स उनी घर फर्किन पुगेका हुन् र विकेट किपर कोही पनि नभएपछि कुशल भुटेललाई जिम्मेवारी दिएको पनि बताइएको छ। अनिलको स्थानमा योगेन्द्र सिंह कार्कीले खेलेका थिए र त्यसैको कारण पनि कुशल भुटेलले विकेट किपरको जिम्मेवारी निर्वाह गर्न परेको हो। कुशलले अन्डर 19 मध्यगतिमा बलिङ गर्दा तल्लो क्रममा ब्याटिङ पनि गर्थे र कुशलले पहिलोपटक विकेट किपरको भूमिका निर्वाह गरिरहेका पनि छन् र उनले ठिकठाक प्रदर्शन गर्न पनि सफल भएका छन् दर्शक महानुभावहरू। र कुशलले विकेट किपिङ गरेको खेलमा भने लुम्बिनी अल स्टार्स पराजित हुन पुगेको छ।